नेपाल निर्माण व्यवसाय महासंघको एक प्रतिनिधि मण्डलले बिहीबार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटी व्यवसायीहरूका समस्या र समाधानका उपायका बारेमा जानकारी गराएको छ। महासंघ अध्यक्ष शरद कुमार गौचन नेतृत्वको टोलीले प्रधानमन्त्री देउवालाई उहाँकै कार्यालय सिंहदरबारमा भेटी व्यवसायीहरूका समस्याका बारेमा अवगत गराएको हो। निर्माण क्षेत्रमा भएका समस्याहरू हामीले सम्मान्य प्रधानमन्त्रीजीलाई अवगत गरायौँ। उहाँबाट चाहिँ हामीले सकारात्मक आश्वासन पाएका छौँ। निश्चित रूपमा अब चाँडै नै स्थानीय निर्वाचन जुन दोस्रो चरणको छ 14 गतेको सिद्धिएपछि हामी फेरि चाहिँ सम्मान्य प्रधानमन्त्रीजीलाई भेटेर अझै डिटेलमा निर्माणका समस्याहरूलाई समाधान गर्नको लागि फेरि छ। टोलीले सार्वजनिक खरिद ऐनको पहिलो संशोधन र सार्वजनिक खरिद नियमावलीको चौथो संशोधनले सम्बोधन नगरेका र त्रुटिपूर्ण भएका संशोधन र अव्यवहारिक तथा सार्वजनिक खरिद कार्य नै प्रभावित हुने दफा तथा नियमहरू संशोधन गर्ने गराउने कार्यका लागि सार्वजनिक खरिद अनुगमन कार्यालयलाई निर्देशित गर्न प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको छ। सम्पन्न भइसकेका तथा चालु आयोजनाहरूमा सम्पन्न भएका निर्माण कार्यहरूको बिल भुक्तानीको लागि पेश भए तापनि लामो समयदेखि निर्माण व्यवसायहरूले बिल भुक्तानी नपाएका कारण सार्वजनिक निर्माण कार्यहरू प्रभावित भइरहेकाले निकासा समेतको व्यवस्था गरी भुक्तानी गरिदिन सरकारवालाहरूलाई निर्देशन दिन पनि टोलीले आग्रह गरेको छ। हाम्रो चाहिँ धेरै व्यवसायीहरूले अहिले काम गरेर 18-20-30 करोड रुपियाँ अहिले भुक्तानी पाएको छैन। भुक्तानी कस्तो भने प्राविधिक कारणले सरकारले चाहिँ नि भेरिएसन स्वीकृत नगरेर सरकारले म्याप थप नगरेर सरकारले योजना आयोगबाट एउटा आफ्नो प्रोसिड्युरहरू चाहिँ कम्प्लिट नगरेर यस्ता धेरै कुरा प्राविधिक कुराहरू छन्। यसले गर्दाखेरि नेपालका निर्माण व्यवसायलाई सक्षम बलियो बनाउन सकिन्छ। नेपालकै निर्माण व्यवसायले बनाउँछ, यसमा कुनै दुविधामा तपाईँहरू नरहनुहोस्। तर यसको लागि सपोर्ट सरकारबाट नीति नियममा पारदर्शिता जिम्मेवारीपन र चाहिँ नि व्यवसायलाई चाहिँ नि अगाडि बढाउने खालको नीति ल्याउने भने निश्चित रूपमा नेपाल बन्छ, हामी एकदम विश्वस्त छौँ। लामो समयदेखि बकेउता रहेको आयकर मूल्य अभिवृद्धि कर लगायतका राजस्वहरू बुझाउन नसकी व्यवसायीहरू पीडित हुनु परिरहेकोले तिर्न तथा बुझाउन बाँकी रहेको राजस्व बकेउतामा लागेको ब्याज हर्जना र जरिवाना मिनाहा गरी साभा कर मात्र चुक्ता गरी बकेउता फरछेड गर्न सकिने व्यवस्था एकपटकका लागि मात्र देशभर लागू हुने आवश्यक प्रक्रिया थालनी गर्न टोलीले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको छ। निर्माण व्यवसाय ऐन 2055 र निर्माण व्यवसाय नियमावली 2056 समय सापेक्ष संशोधन गरी निर्माण व्यवसायहरूको वर्ग कायम गरी वर्ग अनुसार निर्माण कार्य गर्ने गराउने व्यवस्था लागू गर्न आवश्यक गृह कार्यका लागि सम्बन्धित मन्त्रालयलाई निर्देशित गरिदिन समेत टोलीले आग्रह गरेको छ। नेपाली निर्माण व्यवसायहरूको क्षमता अभिवृद्धिका लागि राष्ट्रिय गौरवका ठूला आयोजनाहरूमा निर्माण व्यवसायहरूको क्षमता अनुसार अनिवार्य सहभागी हुने व्यवस्थाका लागि सार्वजनिक खरिद अनुगमन कार्यालय र सबै मन्त्रालयहरूलाई निर्देशन गरिदिन टोलीले अनुरोध गरेको छ। संख्यात्मक रूपमा 11,000 भन्दा बढी साना निर्माण व्यवसायहरू देशभर क्रियाशील रहेको कारण स्थानीय स्तरमा हुने निर्माण कार्यको बोलपत्र आह्वान हुँदा साना साना प्याकेजहरूलाई प्राथमिकता दिन सम्बन्धित निकायहरूलाई निर्देशन दिन टोलीले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको छ। साथै टोलीले प्रधानमन्त्री देउवाको कार्यकालको पूर्ण सफलताको कामना पनि गरेको छ। हाम्रो निर्माण व्यवसाय महासङ्घको तर्फबाट सम्मान्य प्रधानमन्त्रीजीलाई गणतन्त्र नेपालको सम्मान्य प्रधानमन्त्री नियुक्त हुनुभएकोमा हामीले बधाई र शुभकामना चाहिँ व्यक्त गर्न आएका हौँ। जवाफमा प्रधानमन्त्री देउवाले सम्बन्धित मन्त्रालयका पदाधिकारीहरूसँग छलफल गरी व्यवसायहरूका माग सम्बोधन गर्ने जानकारी दिनुभयो। टोलीमा महासङ्घका मानार्थ सदस्यहरू जीप छिरिङ लामा शेर्पा, विष्णु शर्मा, सल्लाहकारहरू रमेश शर्मा, शकुन्तलाल हिराचन, यक्षध्वज कार्की, रामप्रसाद मैनाली, निवर्तमान अध्यक्ष जयराम लामिछाने, वरिष्ठ उपाध्यक्ष विष्णुभाइ श्रेष्ठ, महासचिव रामशरण देउजा लगायतको सहभागिता रहेको थियो।